कसमको विषयमा अथवा अब ओथ अथवा कुनै पनि बाछा बाँध्ने विषयदेखि लिएर तपाईहरु मेरो बोलीको बारेमा आज ख्रीष्ट येशूले केही कुरो राख्दै हुनुहुन्छ। आउनुहोस् हामी मत्ती 5 को 33 बाट पढौं। फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयका मानिसहरूलाई भनिएको थियो, तैले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैले पूरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाओ, स्वर्गको नाउँमा शपथ नखाओ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पावदान हो, न त यरुशलेमको, किनकि त्यो महाराजाको शहर हो। आफ्नो शिरको शपथ नखाओ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। पुरानो नियममा शपथ कुन प्रकारले खाने, कसरी खाने र विशेष गरी लोग्ने स्वास्नी बीचको शपथ के भन्छ, कसम, र त्यसका साथसाथै आमा बाउ र छोराछोरी बीचको पनि यो गन्तीको किताबमा उल्लेख गरिएको छ। तर यहाँनिर येशू प्रभुले चाहिँ यहुदी धर्ममा आएको विकृतिलाई औल्याउँदै हुनुहुन्छ। जसरी उहाँले क्रोधको बारेमा भन्नुभयो, व्यभिचारको बारेमा भन्नुभयो, र त्योभन्दा अगाडि यो यहुदी शास्त्री र फरिसीहरूको भन्दा बढी धार्मिकता यदि हाम्रो छैन भने हामी परमेश्वरको राज्यमा प्रवेश पनि गर्न सक्दैनौँ भन्ने कुरा देखाउनु भएपछि फेरि अर्को एउटा विकृति त्यति बेलाको समयमा के थियो भन्नुहुन्छ भनेदेखि, परमेश्वरको नाउँ व्यर्थमा नल्याऊ र परमेश्वरको नाउँमा शपथ नखाऊ भनेर केवल परमेश्वरको नाउँ छोडेर त्यसपछि अरू जस्तो सुकै खालको शपथ खाए पनि हुने, क्रिया खाए पनि हुने। र यस्तो क्रिया खानु, शपथ खानुको मुख्य उद्देश्य आफ्नो वचन पूरा गर्नु नभएर मानिसको आँखामा छारो हाल्नु। कसरी हुन्छ? अरूलाई ठगेर, अरूबाट आफ्नो फाइदा उठाएर कसम खायो तर पूरा गरेन। त्यो कसम मात्रै पूरा गर जो चाहिँ परमेश्वरको नाउँमा खाएका छौ। तर यदि स्वर्गको नाउँमा, पृथ्वीको नाउँमा, यरुशलेममा कुनै पनि छोराछोरीको नाउँमा अथवा जस्तो सुकै कसम खाए पनि, शपथ खाए पनि, त्यो चाहिँ एक किसिमको चतुरपन, चलाकी गरेर अरूबाट ठगेर आफ्नो जीवनमा एक किसिमको त्यो आँखामा छारा हाल्नु नै थियो। वचनको पक्का नभएर कसरी हुन्छ मानिसबाट क्षणिक फाइदाको लागि विश्वासमा लिने अनि सजिलै विश्वासघात गरिदिने असत्य जीवनशैली, त्यसलाई प्रभुले आक्रमण गर्दै हुन्छ। त्यसै कारण उहाँले भन्नुभयो, तिमीहरूको हो भने हो, होइन भने होइन होस्। तर त्योभन्दा बढी चाहिँ दुष्टताबाट आउँछ। गलत उद्देश्यबाट मानिसहरूले कसम खाएर तपाईलाई आफ्नो एकदमै चिप्लो घसेर आफ्नो हातमा लिन खोज्छन् मानिसहरू, तर त्यो चाहिँ दुष्ट हृदयबाट आउने कुरा हो, सत्य हृदयबाट, इमानदार हृदयबाट आउने कुरा होइन। यसले तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि धेरै ठुलो भूमिका खेल्दछ मित्रहरू। जस्तै मैले सुरुमा हाम्रो काठमाडौँमा सेवाकाई गर्दाखेरि एकजना अमेरिकी मिसनरीसँग 6 महिना जति मैले सेवा गरेँ उनको चर्चमा। तर पछि उनको जिउने के अरे त्यो नेतृत्व गर्ने शैली र विचारहरूसँग मेरो पटक्कै मिलेन। त्यसपछि हामीले त्यो चर्च छोड्न लागेका थियौँ। छोडेर अब जहाँसुकै जानुपर्छ पर्छ, अरूको उपाय नै छैन। यहाँ बसेर यसरी के भन्छ अशान्तिमा बस्नुभन्दा म अब आफ्नै प्रकारले छुट्टै ठाउँमा जान्छु भनेर उनले दिएको घरमा नै बसेका थियौँ। त्यहाँबाट छोडेर जाने तयारीमा थियौँ। त्यसपछि ती मिसनरीले अर्का एकजना नेपालका वरिष्ठ पास्टरलाई लिएर एक दिन हामी बसेको ठाउँमा आउनुभयो र ती पास्टर दाइले पनि त्योभन्दा अगाडि अलि इज्जत गरेर बोल्नुहुन्थ्यो, तपाईँ भन्नुहुन्थ्यो। तर त्यो दिन त सिधै आएर कुन चाहिँ विदेशीले तँलाई पैसा दियो, कुन विदेशीले पैसा दिएर त यो चर्च छोडेर जाँदैछ। उनीहरूको डर के थियो भनेदेखि यसले यो चर्च छोडेर गयो भनेदेखि यो सँगसँगै अरू विश्वासी पनि जान्छन् र चर्च फुट्न सक्छ भन्ने त्यो डर थियो उहाँमा।
अनि त्यो वास्तवमा ठिकै पनि हो एक किसिमले। अनि त्यो डरबाट प्रेरित भएर उहाँले एकदमै बडो त र म भनेर एकजना अमेरिकी मिसनरी, एकजना नेपालका वरिष्ठ पास्टर दुवैजना आएर म र मेरो श्रीमतीलाई बेसरी डाँट्न थाले। अनि मलाई बडो चित्त दुखेर आयो। मेरो श्रीमती 2 जिउको थिइन् त्यो बेलामा। अनि मैले त्यो दाइलाई भने, दाजु मैले मेरो जिन्दगीमा त्यतिखेर सायद आवेगमा पनि आएँ मैले मेरो जिन्दगीमा तपाईको जस्तो पैसाको लागि सेवा गर्न निस्केको व्यक्ति होइन। मैले मेरो जीवनको सर्वस्व त्यागेर आएको, मेरो बाउको श्री सम्पत्ति, मेरो पैतृक सम्पत्तिलाई पनि मैले हात धोएर आएको व्यक्ति हुँ। म मेरो जीवन पनि परमेश्वरको राज्यको लागि दिनको लागि आएको हुँ। त्यसकारण तपाईले सोचे जस्तो कुनै विदेशीले पैसा दिएर म चर्चको सेवा गर्न आएको व्यक्ति होइन। र मेरो श्रीमती छेउमै बसेको थियो। छोरा जन्मिनको लागि 1-2 महिना बाँकी थियो होला, सायद 2 महिना जति बाँकी थियो। त्यति बेलामा मैले मेरो श्रीमतीको शिरमाथि हात राखेर मैले मेरो श्रीमतीको पेटमा मेरो बच्चा छ, म त्यो बच्चाको पनि जिउमा हात राखेर भन्छु, म तपाईँ जस्तो रुपियाँ पैसाको लागि सेवा गर्न निस्केको मानिस होइन। म मेरो प्रभुको सेवा गर्न निस्केको हुँ। म यो चर्च छोडेर जाँदाखेरि म कहाँ जान्छु, कस्तो हुन्छु मलाई थाहा छैन, तर मलाई यति थाहा छ मेरा परमेश्वर जसले मेरो वास्ता गर्नुहुन्छ उहाँले मेरा आवश्यकताहरू पुरा गर्नुहुन्छ भनेर। त्यो दिन म कहिले बिर्सिदैन। अब शपथ नखाऊ त प्रभुले भनेको छ, तर त्यो शपथ खानुभन्दा पनि ती दाइले जुन प्रकारले मलाई गाली गर्नुभयो, जुन प्रकारको एउटा अवहेलित भएर बस्नु पर्यो, एउटा अमेरिकी जसले मलाई अन्याय गरेको थियो र त्यसकै सामनेमा उल्टै आएर मलाई तँलाई कुन चाहिँ अरू विदेशीले सहायता दियो, तँलाई कहाँबाट चाहिँ यो अर्को ठाउँबाट सहायता आएर तैँले नयाँ सेवा सुरु गर्नको लागि आँट गरिस् भनेर भन्दाखेरि मैले मेरो नजन्मेको छोराको नाउँमा मैले भने यो तपाईले लागेको आरोप मलाई नलागोस् र तपाईले पनि परमेश्वरको सामनेमा यो आरोपको जवाब दिनुपर्ने छ कि म एउटा परमेश्वरको निस्वार्थ सेवामा निस्केको व्यक्तिलाई तपाईले यस्तो किसिमको आरोप लगाउनुहुन्छ। नभन्दै हामी त्यसको केही दिनपछि त्यो ठाउँ छोडेर गयौँ। हातमा 1 रुपियाँ पनि थिएन। हामी कलेजबाट आएका हाम्रा सुटकेसमा भएका लुगाहरू त्यसै सुटकेसमा हालेर हामी त्यहाँबाट निस्केपछि कहाँ जाने थाहा थिएन, जागिर थिएन, काम थिएन। काठमाडौँको चाबहिलको नजिकै एउटा मित्र पार्क भन्ने ठाउँ छ। चाबहिलका मित्र पार्कका सुनिल राज रेग्मी दाजु, विशेष गरी उनकी श्रीमती दिदी भन्छौँ हामी उहाँलाई, त्यो हिन्दू परिवारले हामीलाई काठमाडौँमा शरण दियो। एउटा क्रिस्चियन मिसनरीबाट लखेटिएर एउटा वरिष्ठ पास्टरको गाली खाएर त चाहिँ कुन चाहिँ विदेशीको दलाल होस्, त चाहिँ कसले चाहिँ तँलाई सहायता गरेर तिमी यो चर्च छोडेर अर्को चर्च सुरु गर्ने आँट गर्दैछस् भनेर भन्दाखेरि मैले त्यति बेलामा एउटा शपथ जस्तै भनौँ अथवा चुनौती नै थियो। त्यो बेलामा अब कमजोर थिए होला सायद त्यतिखेर। जब तपाईँहरू म कमजोर हुन्छु हामीलाई कता कता अब सेल्फ डिफेन्सिभ पनि भइदिन्छ। हुन त त्यतिखेर म चुप्प लागेर बसेको भए पनि हुन्थ्यो। आजको जस्तो बुद्धि भए त म सायद केही पनि बोल्दैन थियो होला, तर जवान थिए अनि जोसमा होस नहुँदो रहेछ। र मित्र पार्कमा एकजना हिन्दू परिवारले हामीलाई शरण दिन्छ काठमाडौँमा र पछि गएर त्यही घरमा हाम्रो छोराको जन्म हुन्छ र ती दिदी सुनिल राज रेग्मी र उनकी श्रीमती सुशीला रेग्मी हाम्रो छोराको गड मदर भनेर पनि भनिन्छ। छोरा जन्मेपछि उनी नै मेरो छोराकी आमा पनि भइन् र आजसम्म हाम्रो सम्बन्ध उहाँहरूसँग ठिक छ। तर यी मिसनरी दिदीले धेरै दुःख दिनसम्म दिनुभयो, बोलेर विभिन्न ठाउँमा कुरा लगाएर बाटो छेकेर। र त्यस्तो स्थितिमा कहिलेकाहीँ अब पावलले पनि धेरै ठाउँमा भनेको छ, म परमेश्वरलाई साक्षी राखेर भन्दैछु। परमेश्वर स्वयंले पनि शपथ खानुभएको छ, अरू कोही छैन, स्वयंको शपथ खाएर अब्राहमसँग करार बाँध्नुभयो। त्यस किसिमले यो शपथै नखानु भन्नुभएको होइन कि प्रभुले, यो चाहिँ यस्तो किसिमको शपथ नखाऊ जहाँ चाहिँ तिमी अरूलाई ढाँट्दैछौ, ठग्दैछौ। र एकदमै बोल्दाखेरि यहाँ पनि यो हाम्रो नेपाली चलनमा पनि तपाईँलाई थाहा छ, विभिन्न कहिले के विद्याको नाश रे के कसो भनेर हामी थुप्रै कसम खान्छौँ, तर त्यसले फाइदा भन्दा हाम्रो बेफाइदा हुन्छ। हाम्रो बोली वचनमा
हल्कापना ल्याउँछ। पछि गएर मानिसले हामीलाई विश्वास गर्दैनन्। त्यसै कारण प्रभुले यहाँनिर स्वर्गको बारेमा पनि शपथ, अब ठिक छ परमेश्वरको नाउँ लिन त तिमीलाई डर लाग्छ भने स्वर्गमा पनि तिमीहरू त्यो परमेश्वरको वासस्थान हो, परमेश्वरको सिंहासन हो, त्यसको पनि इज्जत गर। पृथ्वी पनि परमेश्वरको पावदान अथवा यहाँ पनि प्रभुको आफ्नो प्रभुत्व छ, त्यसको पनि इज्जत गर। यरुशलेम पनि एउटा महान राजा दाउदको सहर हो र त्यसका साथसाथै आउनेवाला मसीहको पनि सहर हो। मसीह पनि अब उहाँ खुद आइसक्नु भएको छ। यरुशलेमको पनि इज्जत गर। आफ्नो शिरको पनि शपथ नखाओ, तिमी एउटा कपाल पनि सेतो र कालो बनाउन सक्दैनौ। त्यसकारण यस्तो किसिमले सजिलै प्रकारले मानिसको आँखामा छारो हाल्ने प्रयास गर्नुको सट्टामा सत्य बोल। तिम्रो हो भने हो, होइन भने होइन होस्। बाँकी कुरा त्यसपछि दुष्टताबाट प्रेरित भएका हुन्छन्। मानिसलाई ठग्नको लागि तिमीहरूले यो गरेका हुन्छौ। त यो कुरोलाई गर्दै गर्दाखेरि म कहाँ कहाँ पुगेछु, आफ्नो भावनामा पनि डुबेछु, माफ गर्नुहोला। म बिहान बिहानै यस्ता कुरा भन्न त मन लाग्दैन, तर कहिलेकाहीँ याद आउँदो रहेछ कि त्यो समयमा ती दाइले गरेको गाली र त्यसपछि त्यो अमेरिकी मिसनरीले दिएको दुःख र म जवानले मेरो आफ्नो गर्भमा भएको छोरालाई साक्षी राखेर मैले तिनीलाई भनेको थिएँ कि म मेरो जीवनमा कुनै कुहिरेको अथवा विदेशीको डलर खानको लागि ख्रीष्ट येशूलाई बेचेको होइन। म मेरो जीवनको बाजी लाएर ख्रीष्ट येशूमा आएको हुँ। मेरो पैतृक सम्पत्तिको पनि मलाई लोभ छैन भने तपाईँ जस्तो यो 2-4 पैसा कुहिरेले दियो भन्दैमा त्यसको पछि म लाग्ने व्यक्ति होइन भनेर खाएको त्यो दिन। त्यसपछि अहिलेसम्म त्यस्तो दिन त आएको छैन। प्रभुले बडो दया गर्नुभयो। काठमाडौँमा बाँचियो, त्यसपछि विभिन्न ठाउँमा गएर सेवा गर्ने मौका पाएँ र आज तपाईँको सामनेमा पनि आएर जुन प्रकारको वचन यहाँनिर ल्याउँदैछु, मेरो जीवनको लक्ष्य र उद्देश्य भनेको नै मेरो जीवनमा प्रभुले जुन काम गर्नुभएको छ, जसरी उहाँले आफ्नो विश्वासयोग्यता प्रमाणित गर्नुभएको छ, जुन प्रकारको वचनप्रतिको भोग र तिर्खा ममा थियो, सायद मेरो जीवनमा मसँग सरोकार राख्नेहरू, मसँग सम्बन्धमा गाँसेका मेरो चर्चका आफ्ना विश्वासीहरूलाई त्यस्तो धेरै कुराहरू थाहा छ। तर तपाईँहरू जो आज इन्टरनेटको माध्यमबाट मसँग जोडिनु भएको छ, धेरै पटक तपाईँले युट्युब अथवा फेसबुकमा वचनहरू सुन्नु भएको छ र पनि मेरो चाहना, मेरो इच्छा यही हो कि तपाईँले पनि त्यो परमेश्वरमा विश्वास गर्नुहोस्, जसमा आफ्नो जीवनलाई सम्पूर्ण रूपले 100% समर्पण गर्यौँ भनेदेखि सत्य जीवन जिउन सम्भव छ। फरिसी र सदुकीहरूभन्दा पनि उच्च जीवन जिउन सम्भव छ। पवित्र र सिद्ध जीवन जिउन पनि सम्भव छ। तर त्यसको लागि चाहिन्छ कमिटमेन्ट, समर्पण र सत्यमा आधारित जीवन हुनुपर्छ। हामीले कहिले पनि मानिसलाई चिप्लो घसेर क्षणिक फाइदाको लागि जीवन जिउनु हुँदैन। सत्यवादी जीवन हुनुपर्छ। पावललाई पनि एकपटक कोरिन्थीका विश्वासीहरूले विभिन्न आरोप लाउँदैछ, आउँछु भन्यो, आएन, यो मान्छेको विश्वासै छैन, यसले त आफ्नो वचन फेर्छ भनेको थियो। त्यसपछि दोस्रो कोरिन्थीको पहिलो अध्यायमा नै पावलले भन्छ, हेर म आउन सकेन किनभनेदेखि परिस्थितिहरू बदलिए। हुन त पोहोर साल मैले आउँछु भनेर वचन दिएको थिएँ, तर परिस्थिति पनि बदलिए र त्यसका साथसाथै तिमीहरूको वातावरण पनि त्यस्तै थियो, तिमीहरूलाई दुःख नहोस् भनेर म नआएको हुँ। तर ख्रीष्ट येशूमा सबै प्रतिज्ञाहरू हुन्छ नै छ र हाम्रो सुसमाचार पनि हुन्छ र होइन हामी केवल ख्रीष्ट येशूमा हुन्छ नै भनेर आएका छौँ। र त्यस्तै किसिमले जसरी ख्रीष्ट येशूमा सारा प्रतिज्ञाहरू हुन्छन्, आमेन भन्ने प्रयोग गरिएको छ त्यहाँनिर, त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि हामी एउटा विश्वासयोग्य क्रिस्चियन बन्न सकौँ। परमेश्वरमा मात्रै नभएर मानिस बीचमा पनि मानिसले पनि हामीलाई विश्वास गर्न सकोस्। मैले मेरो जीवनको बारेमा ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण भनेर लेखेको छु। त्यहाँ मैले आफ्ना जीवनका तिता मिठा अनुभवलाई प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो भनेदेखि जीवनमा जस्तोसुकै अँध्यारो आए पनि, जस्तोसुकै दुःख कष्ट आए पनि हामी ख्रीष्ट येशूमा सत्यवादी भएर बाँच्न सक्छौँ, जिउन सक्छौँ। र तपाईँले त्यहाँ 1-2वटा अरू कुराहरू पनि भेट्टाउनुहुन्छ यदि त्यो किताब पढ्नु भएको छ भनेदेखि। सुरुमा रहर लाग्दो छैन, जसै अब त्यो पास्टर दाइबाट गाली खानु, त्यो कुइरेनीबाट लखेटिनु र जाने ठाउँ नहुनु। हामी त्यसपछि त्यो हिन्दू परिवारले भाइ बहिनी आउनुहोस् बस्नुहोस्, तपाईँले जुन दिन भाडा दिन सक्नुहुन्छ दिनुहोस्, त्यसको केही चिन्ता छैन। यस्तो दुई जिउको भएको बहिनी हेर कस्तो अप्ठ्यारो रहेछ, तपाईँलाई केही अप्ठ्यारो छैन, आएर बस्नुहोस् भन्यो। हामी त्यो सुटकेस लगेर त्यो घरमा गएका थियौँ।
बस्ने बिछ्याउने केही पनि थिएन, सजिलो थिएन, तरै पनि मेरा परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ भन्ने उद्देश्यले गएकै कारण आजको दिनसम्म प्रभुले सम्हालेर राख्नु भएको छ। सत्य जीवन बिताएको खण्डमा प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न। तर झुटको पछि लाग्छौँ, क्षणिक फाइदाको लागि हामी ठगठाग गर्छौँ, झुट बोल्छौँ, आफ्ना वचनको पक्का हुँदैनौँ भनेदेखि त्यसले दूरगामी घाटा लाग्छ। पछि गएर हामी परमेश्वरको त्यो गजबको आशिष हामी उपभोग गर्न सक्दैनौँ। त्यति आजको मुख्य वचन म यही राख्न चाहन्छु कि तपाईँ र मेरो वचन पक्का होस्, मानिसले हामीलाई विश्वास गर्न सकोस्। अनि त्यसको लागि चिप्लो घसेर चाँडै मिठो बोलेर कसम खाएर अथवा म यो गर्छु त्यो गर्छु भनेर उफ्रिनुभन्दा बरु त्यति बेलामा घाटा खानु, तल झर्नु, कमजोर बन्नु, तर सत्य बोल्नु, सत्यवादी जीवन हुनु, मानिसको आँखामा छारो नहाल्नु। तत्कालीन तुरन्तै घाटा लाग्छ भने लागोस्, मानिसले हेला गर्छन् भने नि गरोस्, मानिस हाम्रो विरुद्धमा आउँछन् भने पनि आओस्, तर सत्यमा हामी कहिले पनि डगमाउँ। त्यसै कारण सत्यको कम्मरमा सत्यको पेटीले कस भनेको छ एफिसी 6 अध्यायमा। सत्यको पेटी लगाएर तपाईँको कम्मर राम्रोसँग सत्यले कसिएको छ भनेदेखि तपाईँ बलियो व्यक्ति हुनुहुन्छ। तर झुट छ, ठगठाग छ, चलाकी छ भनेदेखि त्यसले पछि तपाईँलाई नराम्रोसँग पछार्छ, तपाईँ कमजोर व्यक्ति बन्नुहुन्छ। हो भने हो, होइन भने होइन। र जसरी यो वचन प्रचार गर्दाखेरि पनि जबसम्म त्यो वचन हाम्रो आफ्नो व्यक्तिगत जीवनमा लागू गरेको हुँदैन तबसम्म हामी अर्काको सामनेमा त्यो प्रस्तुत गर्न पनि सक्दैनौँ। त बाइबल अध्ययन गर्दा, सेवाकाई गर्दा यदि तपाईँ पास्टर प्रचारक हो भनेदेखि पनि परमेश्वरको वचन तपाईँसँग सरोकार राखेको हुनुपर्छ, त्यसले तपाईँलाई ठिक गरेको हुनुपर्छ, त्यसमा तपाईँ ठिक हुनु पर्यो। बल्ल त्यसपछि तपाईँले सिकाएको शिक्षाहरूमा गरेको वचन प्रचारमा प्रभुले आशिष दिनुहुनेछ। र परिवारमा पनि विशेष गरी कहिलेकाहीँ लोग्ने स्वास्नी र छोराछोरी बिचमा पनि यो बढी वचन दिने, अब हाम्रो नेपालीमा उखानै छ, बिहा गर्नुभन्दा पहिला म तारा झारिदिन्छु तिम्रो लागि भन्छ, अन्तिममा बिहा गरेपछि बँगारा झार्छ। छोराछोरीलाई पनि हामी म यस्तो गर्छु उस्तो गर्छु, तिमी राम्रो पढ्यो भने म यो गर्छु त्यो गर्छु भन्छौँ, तर छोराछोरीले राम्रो गरेर ल्याइसकेपछि हामी केही पनि पुरा गर्दैनौँ, आफ्नो वचनै पुरा गर्दैनौँ। त्यसले गर्दा छोराछोरीमा पनि एक किसिमको आमा बाबुप्रतिको अविश्वास उत्पन्न हुन्छ। लोग्ने स्वास्नी बिचमा पनि भनाबैरी हुँदाखेरि गाली बेइज्जती गरेर ठुल्ठुला शब्द चलाउँछौँ, पछि त्यसले मुटुमा साह्रै नराम्रो घाउ लगाए हुन्छ। यो वचन, यो जिब्रोलाई नियन्त्रण गर्नु पर्यो र सत्य बोल्नु पर्यो। छोराछोरीलाई आफूसँग पैसा छैन भने पनि राम्रोसँग बताउन सक्नु पर्यो। हेर छोरा छोरी, छिमेकीले राम्रो लुगा लगाएको हुनसक्छ, तिम्रो साथीले राम्रो महँगो आइफोन किन्न सक्छ होला उनीहरूको आमा बाबुले, तर हामीसँग त्यो पैसा छैन भनेर इज्जत साथ, इमान्दारिताका साथ तपाईँले आफ्नो छोराछोरीलाई पनि आफ्नो अवस्था बताउनु भयो भनेदेखि तिनीहरूले तपाईँलाई इज्जत गर्नेछन् पछि गएर। तर अब छोराछोरीलाई मख पार्न यो गर्छु त्यो गर्छु भनेर हुने नहुने बोल्नुभयो तर कहिल्यै पुरा गर्नु भएन भने पछि गएर ती छोराछोरीमा पनि एक किसिमको त्यस्तै किसिमको बानी बस्छ। र साथीभाइसँगको जिनमा, विश्वासीहरूमा र पास्टर प्रचारक र त्यसपछि उनीहरूका सदस्यहरूको बिचमा, चर्चमा पनि धेरै बोलेको खण्डमा, ठुल्ठुला कुरा गरेको खण्डमा पछि त्यो पुरा भएन भने हामीलाई मानिसहरूले विश्वास गर्दैनन्। लामो भएछ, माफ गर्नुहोस्। आउनुहोस् हामी आजको वचन यतै राख्छौँ र परमेश्वरले तपाईँलाई मद्दत गर्नुभएको होस् तपाईँको जिब्रोलाई नियन्त्रण गर्न र परिवारमा पनि ठिक किसिमको बोली बोल्न र समाजमा पनि आफ्नो वचनको पक्का चाहिँ हामी हुनुपर्छ। यदि मैले के गर्छु भनेको छु भनेदेखि त्यो परिस्थिति एकदमै त्यसको विपरीत भयो, सकिँदैन त्यो बेग्लै कुरा हो, तर आफ्नो ताकतमा, आफ्नो पक्षमा भ्याएसम्म हामीले आफ्नो वचन पुरा गर्नुपर्छ नै। त्यसै कारण हो भने हो, होइन भने होइन नै होस्, तर मानिसको आँखामा छारो हाल्नु हामीले नपरोस्। भोलि फेरि हामी बिहान यसरी भेट्ने प्रयास गर्नेछौँ। अहिले बाहिर बस्दाखेरि उज्यालो थियो, तुरन्तै बादल लागेर अँध्यारो भयो। परमेश्वरले सबैको जीवनमा आजको दिन आशिषमय बनाउनु भएको होस्। जय मसीह।